नमस्ते, म टेकेन्द्र कार्की। मेरो अगाडि हुनुहुन्छ एकदम प्यारी, एकदम भाइरल गर्ल रबिना वादी। नमस्ते। नमस्ते, सन्चै छौ? एकदम। के गर्दै हुनुहुन्छ अहिले चाहिँ? बसिरहेको छौँ, जाडो बढिरहेछ, तै पनि ज्याकेट खोल्नु परेछ। दुःख एक्लै छ मेरो। मेरो त बहिनी होइन, फेरि दर्शकले कस्तो हेपेर बोल्नु हुँदो रहेछ भन्नु होला है। तपाईँ नै भन्नु पर्यो, सम्मान भन्ने कुरो पनि छ नि। अनि केमा व्यस्त छौ अहिले? अहिले त्यही सिङ्गिङमा त अहिले धेरै छैन, तर अब छिट्टै एउटा गीत हिन्दी कभर सङ निकाल्ने तयारीमा छु। हजुर। र त्यसै गरी सन्चै सिरियलमा र मोडलिङमा अहिले। अनि बिहा गर्नुभयो अरे जोडी? खै त जोडी बिहा गर्नुभयो होइन, त्यस्तो अब बिहा त गरेको होइन। हजुर। जोडी चाहिँ तर आज चाहिँ हाम्रो एनिभर्सरी, आज भेटेको पुरा एक साल भयो आज। खै त यसरी सिङ्गल लिनु परेछ मैले इन्टरभ्यू? होइन, उहाँ चाहिँ अब इन्डियामै हुनुहुन्छ, आउनुहुन्छ छिट्टै। सयौँ वर्ष चाहिँ अब सँगै रहनु है, मेरो आशीर्वाद छ। थ्याङ्क यू। अनि अरू नयाँ नौलो केमा बिजी? अहिले भने नि म सिङ्गिङमै बिजी छु, मोडलिङमै बिजी छु, इन्टरभ्यूहरू लिइरहेको छु। हजुर, यसैमा बिजी। अनि भनेपछि किन उहाँ चाहिँ इन्डिया भएर नआउनु भएको कि? उहाँको पढाइ चलिरहेछ नि त अहिले। पढाइ चलिरहेछ, एक्जाम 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 भन्दा नि एक्जाम अब आउँदैछ एक महिना पछाडि हो, अहिले चाहिँ एक्सपो चलिरहेछ। तपाईँको मैले अहिले चाहिँ युट्युबमा धेरै इन्टरभ्यू हेर्छु अहिले, अहिले चाहिँ कमेन्ट अलिक सुधारिएको जस्तो लाग्छ मलाई, तपाईँलाई कस्तो लाग्छ? एकदमै धेरै सुधारिएको छ पहिलाभन्दा। हजुर, पचाउन थाल्यो नि त। पचाउने भन्नेलाई तपाईँ सही हुनुहुन्थ्यो अनि पच्याउने होइन? एकदमै एकदमै सही, गलत हुन्थ्यो भनेपछि त नपच्न सक्थ्यो, तर सही थिएँ, पच्यो। तर धेरैलाई अहिले पनि गलत नै लाग्छ, तर उहाँहरू पनि बिस्तारै बिस्तारै उहाँहरूलाई पनि सही लाग्छ भन्ने आशा लिएकी छु। हजुर, जस्तै दर्शकबिनहरूले हेरिरहनु भएको छ, एक वर्ष पुग्यो भन्नुभयो, कोसँग पुग्यो, केसँग पुग्यो, कतिले थाहा छैन। आरुष चौहान हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ आज। हजुर, आज डिसेम्बर 17 तारिक। हजुर, आज आजकै दिन लभ परेको थियो एक वर्ष? होइन, लभ परेको थियो भन्दा पनि आज भेटेको दिन, भेटेको दिन चाहिँ आज ठ्याक्कै एक वर्ष पुग्यो हाम्रो। बर्थडे केक सेक मनाइन्छ? बर्थडे जस्तो? बर्थडे जस्तो होइन, एनिभर्सरी मनाइएला, उतै मनाउँछ। म चाहिँ यता अब कोही पनि छैन, केही छैन, के मनाउनु मैले? कुरा भयो, कुरा भइरहेछ। एक्जाममै हुनुहुन्छ होला? कलेजमा हुनुहुन्छ। त्यही पनि तपाईँको अब धेरै धेरै सुध्रे जस्तो लाग्छ मलाई चाहिँ, होइन? धेरै अब कमेन्टहरू सुध्रे जस्तो मैले धेरै हेरिरहनु हेरेको छु, होइन? कति अब बिजी त भन्नुभयो तपाईँले, पछिल्लो समय गीतहरू आएको देखिनँ, सिरियलतिर व्यस्त भएर हो? सिरियलतिर पनि व्यस्त हो, कस्तो मेरो गीतहरू फेरि कस्तो, गीत चाहिँ गरिसकेको। हजुर, अनि तर गीतमा चाहिँ कुनै गीतमा के नमिल्ने, कुनै गीतमा के नमिल्ने, अब हुन्छ कुनै एडिट भइरहेछ, कसैको पुरै गीत आएको छैन फिक्स भनेर, अब डमी निकालेर ल रबिना पाइसकेपछि ल डमी निकालेर पनि सुटिङ गरिदिनुहुन्छ कि, पुरै एरेन्जै नगरेर कि, सबै फिक्स नगरेर डमी ल्याएर सुटिङ गरेर अनि पछि लैजानुहुन्छ कि, अनि त्यसरी पेन्डिङमा बसिरहेछन् गीत। अनि मैले एक दुईवटा कमेन्ट पनि पढाएको थिएँ, सबै जना कमेन्ट लेख्ने सुध्रिसक्नु भयो तर रबिनाको बोली सुध्रिएन भन्नुहुन्छ, किन किन त्यस्तो? यो सानैदेखि छुच्ची कि यो मिडियामा आइसकेपछि छुच्ची भएको? छुच्ची सानैदेखि पनि छुच्ची नै हो, छुच्ची त हजुर म छुच्ची नै थिएँ। हजुर, अब खै कसरी के भनौँ, अब एकदम बोल्दै नबोल्ने, बोल्यो भनेपछि एकदम तिखो पत्ता पाराले बोल्दिने के, बोलिनँ भनेपछि चुप्प लाएर बसिदिन्छु, बोल्यो भनेपछि मन नदुभएको, मनमा लागेको कुराहरू मनमा राख्ने बानी छैन कि मेरो, भनिदिइहाल्ने। जस्तै अस्ति एकचोटि तपाईँको बिहा गऱ्यो भनेर चाहिँ आएको थियो भाइरल, तपाईँले चाहिँ हाम्रो कुन चाहिँ एउटा मिडियालाई चाहिँ तपाईँले लाइभ ताजा खबर तपाईँले गाली गर्नुभएछ। गाली त्यस्तो गाली गरेको होइन, सिर्फ काउन्सिलिङमा जान्छु भनेर त्यो चाहिँ भन्नुभएको थियो, अनि तपाईँले अब कमेन्ट लेख्नेहरूलाई यसो नगरेर गाली गर्नुभयो कि, त्यहाँ चाहिँ सुनेको थिएँ क्या तपाईँको कमेन्ट। अब ए यो भन्छ नि अब छाड तरिकाले गरिदिनुहुन्छ नि, त्यतिखेर दुःख लाग्छ, अनि त्यतिखेर तपाईँको आमालाई भन्नुहोस् गएर, तपाईँको बहिनीलाई भन्नुहोस् गएर, किन मलाई त्यही भनेर होला तपाईँले चाहिँ, अब किन त्यो रिस त उठ्छ, नभन्दा पनि त हुन्थ्यो होला नि त। नभन्दा हुन्थ्यो तर के गर्ने, हड्डी नभएको जिब्रो चिप्लिहाल्छ के, कन्ट्रोल गर्न सकिँदैन नि त। अनि जस्तै अब कमेन्टमा चाहिँ धेरै लेखे पनि तपाईँलाई अब के लेख्नुहुन्छ, होइन? तपाईँ र चाहिँ हाम्रो आरुषजीसँगै बस्दा हुन त फेरि यसो उसो गऱ्यो तपाईँको त्यो पुरानै कुरोमा आउँछ के, अनि पहिला जस्तै छोडिदिन्छ यसले पनि, किन नेपाली नपाएर भारतीसँग लागेको, धेरै कमेन्टहरू चाहिँ यो लेख्नुहुन्छ कि, तपाईँ के भन्नुहुन्छ त्यसमा चाहिँ? के छैन, छोडे पनि ठिकै छ, मेरो लाइफ हो, अब
मेरो लाइफमा छोड्नु नै लेखेको छ, माया नै लेखेको छैन, कसैको साथ नै लेखेको छैन भनेपछि छोड्नु हुन्छ? होइन, अब त्यसो भनेर त कहाँ भयो त, अब बाबु पनि हुर्किसक्यो होइन, कहाँसम्म बित्छ छोड्नुहुन्छ भने पनि अब छोड्ने मान्छेलाई नछोड्नुहोस् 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 भनेर त भएन हो कि होइन भन्नुहोस् त, हुने कुरा पछिको पहिला जो हुनेवाला कुरा छ त्यसलाई पहिला नै देख्ने भयो त मान्छेले त्यो गल्ती गर्ने नै थिएन होला नि त। जस्तै तपाईँहरू यति युवा उमेरमै चाहिँ युवा युवतीमै हुनुहुन्छ होइन, अहिले त एकदम मायाको डोरी त गाँठो पर्नुपर्ने हो। अस्ति मैले एकजना भाइरल हेरेको थिएँ, चाहिँ कति वर्षको बुढोले चाहिँ कति 21 वर्ष केटी बिहा गरेको थियो, त्यस्तो पनि हुन्छ माया प्रेम। तपाईँहरूको चाहिँ यस्तो बुझ्ने उमेरमा तपाईँ पनि पढे लेखेको हुनुहुन्छ, उहाँ पनि पढे लेखेको हुन्छ, धेरै झगडा हुन्छ भन्नुहुन्छ, कारण चाहिँ के हो यो? होइन, अब झगडा त भइहाल्छ, अब जहाँ माया त्यहाँ झगडा त के माया गर, तपाईँ पनि बोयफ्रेन्ड छ अन्त आँखा लाएर हो? होइन होइन, त्यस्तो होइन, अब हुन्छ नि, अब तपाईँले आँखा लाएर पनि हुन सक्छ नि त। होइन, म मेरो त्यस्तो होइन, त्यसो आरुषीलाई चाहिँ के मन पर्दैन भनेदेखि मैले छोटो कपडा लगाएको पटक्कै मन पर्दैन, उहाँसँग भयो भनेपछि लगाएको मनपर्छ, अनि साथै अब सिरियलमा पनि अब म फेरि फ्रेङ्कली छु कि, जोसँग पनि बोलिहाल्ने, त्यस्तो कसैसँग पनि भाव घमण्ड खोज्दिनँ, अनि ऊ चाहिँ अब त्यसरी अब बोलिदियो भनेपछि एकदम ऊ चाहिँ रिसाउँछ। अनि मैले भनिहालेँ तपाईँले पनि त शङ्का गरेर हुनु सक्छ, मैले दुई तिनवटा तपाईँको हेरेको थिएँ, एकजना दुईजना के हुनुहुन्थ्यो नाम तपाईँहरू चाहिँ, आरुषले मलाई पनि म्यासेज गर्थ्यो, मलाई पनि पठाउँथ्यो, हजुर, त्यो पनि काण्ड एकदम ट्रेनिङमै परेको थियो, हजुर हजुर, त्यो चाहिँ खास के हो, खोल्न मिल्ला? त्यो चाहिँ अब आरुषजीलाई चाहिँ अब आरुषजी र म रिलेसनमा, अनि आरुषजीको चाहिँ 8 अप्रेलको बर्थडे हो, आरुषको 8 अप्रेलमा बर्थडे थियो, त्यतिखेर म बर्थडेमा आरुषजीको घरमै थिएँ, हजुर, अनि त्यतिखेर चाहिँ अब मैले फोटो हालेँ, उहाँ रुनी जो रुमझुम चौधरी हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो फ्रेन्ड हुनुहुन्थ्यो फेसबुकमा, अनि उहाँले चाहिँ आरुषको बर्थडे हो भनेर मैले पनि त्यसरी हालेको थिइनँ, एकदम किसिस उहाँको आरुषजीको फोटोमा बनाएर लभ यु स्विट हार्ट यसरी फोटो पोस्ट गर्नुभएको थियो, अनि मैले आरुषजीलाई देखाएँ। अनि बाबु त अहिले एकदम हेल्दी देखेछ है? बाबु एकदमै ऊ बाबु स्कुल हाल्नु भएको छैन, बोल्नै आउँदैन उसलाई, के स्कुल हाल्नु? अनि यस्तो नि त तपाईँहरूले चाहिँ आमा नेपाली बोल्ने, अब बाबु, फेरि बाबु भन्दा अस्ति पनि एउटा कमेन्टमा मलाई गाली गर्नुभएको थियो क्या, सत्यम चौहान भनेको चौहान नराख्ने अरे, के राख्ने अरे, ओली नै राख्ने, चौहानै आउँछ, तर हो ओलीको बच्चा हो मान्छु म, तर कर्म जन्म दिनु मात्रै ठुलो होइन नि त, उसको त एकछिनको अयासी थियो, मोज मस्ती थियो, गयो, बच्चा जन्मे दिनदेखि उसले एक भनौँ बाबुको लागि एउटा चकलेट, बच्चा जन्मेदेखि बाबुको लागि एउटा सानो डालो किनेको छ भनेपछि बाउ भन्न पनि हुन्थ्यो कि यति किनिदिएको छ, एउटा सानो यत्रो टालो किनिदिएको छ भन्ने पनि म मान्छु कि ऊ बाउ हो भन्ने, तर बाउ हो, उसैको बच्चा हो मान्छु म, तर अहिले बचाइरहेछ, अहिले सत्यमलाई यत्रो ठुलो बनायो, आरुषले त हो नि, उनीहरूले त उसैले बाबुको उपचारहरू गरिदिइराखेको छ, बाबुको हरेक उपचार खर्चको जिम्मा उनीहरूले लिएको छ भनेपछि त कर्म त दियो नि उसैले, हजुर, भनाइ उखान छ नि है, जन्म एउटा दिए पनि कर्म एउटा दिन्छ, कर्म तपाईँको चाहिँ यो हुन त हामी सबैको यो भाग्य हो कि अब के भन्छ समाज त्यस्तो हो होइन, तपाईँले जति बिर्से पनि जति तपाईँ सुध्रे पनि कता न कताबाट पुरानो कुरो जोडिहाल्छ, जोडिन्छ, जोड्यो भने चाहिँ डिप्रेसनमा जान्छ, डिप्रेसनमा गयो भनेपछि एकदम म फर्स्ट डे डिप्रेसनमा एकदम डिप्रेस हुन्छु, जतिखेर भए पनि एउटा एक्लै कोठामा बस्नु छ, बच्चालाई हुर्काउनु छ, के होला कस्तो होला भन्ने हुन्छ आफूलाई, झन् त्यसैमा आएर पुरानो कुराहरू कोट्याइदियो भनेपछि त्यसैमा हो कि बम भन्ने त, त्यही त पुरानो कुराहरू, अब जसरी तपाईँ सुध्रियो पनि, अब मैले भनेको थिएँ अब आरुष सत्यम चौहान भनेको थिएँ होइन, सत्यम चौहान नभन् भनेर कमेन्ट आएको थियो कि, के छैन उहाँहरूको सोच्ने सोचाइ हो, यदि उहाँहरूले भन्नुहुन्छ भने चाहिँ उहाँहरूको नजरमा राम्रो भने पनि हुनसक्छ नि त, सक्छ, ठिकै छ, हुन पनि ठिकै हो, बच्चा उसको हो भनेपछि किन भन्नु परेर अब पछि अब बाबुले, बाबु ठुलो भइसक्यो भने चाहिँ मेरो बाबु यो हो, मैले उसको अधिकार खोज्न जानुपर्छ भनिकन अब गयो भनेपछि त अब हुन्छ नि, हजुर, ठिकै हो भन्ने हिसाब पनि केही छैन, तर लेखाउन चाहिँ अब चौहान नै जान्छ होला, नानी त उहाँकै नामबाट बन्छ है, अब उसले नबनाइदिएपछि त बनाउनु परिहाल्यो नि, बच्चा पढ्ने हुन्छ, पढ्ने बच्चा स्कुल कहिलेबाट हाल्दै हुनुहुन्छ त, बाबुको अब 2.5 वर्षको पुग्यो भनेपछि हाल्छ, हजुर, अब तपाईँहरूले चाहिँ सानै छ, अब तपाईँ नेपाली बोल्नुहुन्छ तपाईँहरू चाहिँ, अनि किन उसले त हिन्दी मात्र बुझ्छ,
हिन्दी अब हुन्छ नि, अब म पनि अब 24 घन्टा अब फोन गऱ्यो भनेपछि हिन्दीमै कुराकानी हुन्छ मेरो, अनि अब उताबाट पनि कुरा भयो भनेपछि हिन्दीबाटै कुरा हुन्छ, तर दुइटै बुझ्छ बाबुले हिन्दी। तपाईँको चाहिँ कम्प्लेन सुटिङमा पनि सुनेको 24 घन्टा फोनमा झुनिरहनु हुन्छ आरएसजीसँग, अनि अब 1 वर्ष भइसक्यो पुरानो भएपछि त्यति नै माया लाग्छ होइन? 1 वर्ष भए पनि अहिले भर्खर भेटेको जस्तो लाग्छ नि त। होइन मलाई त जहाँसम्म लाग्छ अब तपाईँ कोहीसँग हिँड्नुहुन्न, फोटो पनि खिच्नुहुन्न केटा मान्छेसँग, होइन सुटिङमा देखेको छु मैले, सङ्घै गर्ने भएर जस्तो लाग्छ मलाई, हो त? होइन त्यस्तो होइन, अब मलाई नै फोटो त्यस्तो खिच्न मन लाग्दैन। तपाईँसँग चाहन्छ नि त, तपाईँ पनि अब एउटा भाइरल गर्ल सेलिब्रिटी जस्तै भइसक्नु भएको छ होइन? धेरै चाहनुहुन्छ तर फोटो अब खिच्छु मैले, अब खिच्छु त्यस्तो नाइ म खिच्दैन भनेर म त्यस्तो गरी त्यो गर्दिनँ, तर अब धेरैले म फोटो खिच्छौँ है भन्न पनि सक्नुहुन्न नि। अनि त्यही त धेरैको कम्प्लेन, अब मैले पनि डाइरेक्सन गरेँ सिरियलमा पनि खेल्नु भएको छ, छुच्ची छ भनिदिनु तपाईँले भन्छ, हुन त भनिदिनु, अब उहाँहरूले भन्नुहुन्छ कि रविनासँग अब एउटा फोटो खिच्छु भन्यो भने भनिदिनु हो छुच्ची छ भन्नुहुन्छ, तर उहाँहरूले मसँग कुरा गर्दै जानुभयो भने चाहिँ बहिनी तपाईँ भिडियोमा मात्रै हो त्यस्तो, अनि के अरे बाहिरी रूपमा त जब मिल्न कुरा राम्रोसँग गऱ्यो भनेपछि त एकदम राम्रो हुनुहुँदो रहेछ, तर तपाईँको तपाईँ देखिनुहुन्छ मात्रै छुच्ची भन्नुहुन्छ क्या, उहाँहरूले भन्नुहुन्छ कि तपाईँको मनमा पाप छैन भनिदिइहाल्नुहुन्छ कुरा मनमा राख्नुहुन्न भन्नुहुन्छ कि त्यस्तो। जस्तै मैले अब कुरा गर्दै जाँदा जसरी पनि तपाईँको पुरानो कुरा आइ नै हाल्छ होइन, तपाईँले पनि त सक्नुहुन्छ नि पुरानो, अब नयाँ जीवन सुरु गरिसक्नु भयो भनेपछि मान्छेलाई पुरानै कुरा चाहिँ किन तपाईँलाई त्यो जोडिराख्नुको कारण चाहिँ के होला तपाईँलाई, नयाँ जीवनको कुरा सुरु गरिसक्नु भयो तपाईँले होइन? नयाँ जीवन भन्दाखेरि पनि अब मान्छे जति नै आकाशमाथि पुगे पनि तल भुइँ पहिला कुन लेभलमा थियो र पछि कुन लेभलमा पुग्यो भन्ने हुन्छ नि, मान्छे माथि पुगिसक्यो भनेपछि पछाडिको कुरा त बिर्सिनु भएन, आउँछ जुन ठाउँबाट म आएको थिएँ त्यो कुरा नआयो भनेपछि त मेरो त औचित्य रहेन। त्यो ठिकै हो होइन, तपाईँलाई कुनै पीडाले यो ठाउँमा पुर्यायो होइन, अनि तपाईँ चाहिँ अनि अब जस्तै तपाईँलाई आरुषजीले त माया गरि नै हाल्नुहुन्छ होइन, फ्यामिलीबाट कस्तो छ? फ्यामिलीबाट पनि एकदम राम्रो छ, अब दाइले पनि हुन त अब हुन्छ नि होइन, उहाँको त इन्डिया घर हो के अरे, अब तराईतिर त के दाइजो प्रथा छ होइन? अब दाइजो के छ उतातिर? दाइजो छ, उतातिर पनि छ दाइजो। हुन त तपाईँले दाइजो अब नाति लगिदिनु भयो, नातिलाई कतिको माया गर्नुहुन्छ? एकदम माया गर्नुहुन्छ, अब दाइजो जुनकै छ घरको सामान त हुने छँदैछ। अनि त्यही पनि कति फ्यामिलीबाट फुल सपोर्ट छ? फ्यामिलीबाट फुल सपोर्ट, मैले सुनेको उहाँको दाजुभाइको पनि बिहा भएको छैन अरे, छैन भनेर सुनेको थिएँ, होइन माइलो माइलो हजुर, अनि उहाँको मैले सुनेको थिएँ मसँग, अब फेरि उहाँ हिन्दी बोल्नुहुन्छ मैले पनि कुरा गर्छु, मलाई धेरै हिन्दी आउँदैन अनि त्यही भएर कुरा चाहिँ गरेको छु उहाँसँग नि होइन, त्यही भएर अनि उहाँलाई चाहिँ आज अब वर्ष दिन पुगेकोमा चाहिँ उहाँ तपाईँहरूको लभ सँगै लिन पाए भए केही कुरा गर्न पाइन्थ्यो होइन, अब भरे बेलुका तैँले एक्लै दिइस् इन्टरभ्यू एक्लै दिइस् भनेर त झगडा हुन्छ। होइन होइन त्यस्तोमा हुँदैन, त्यस्तोमा हुँदैन, आउनुहुन्छ त्यस पछाडि लिए पनि भइहाल्यो, त्यतिखेर के ल्याएर आइदिए पनि भइहाल्यो। अनि उहाँलाई मैले इन्टरभ्यू सोधेको थिएँ, उहाँले भन्नुभएको थियो अनि म उहाँ इन्डियामा त गर्नुभएको थियो अरे होइन, मोडलिङ सोडलिङ गर्नुभएको थियो अरे, तर यहाँ चाहिँ हजुर यहाँ चाहिँ मलाई रविनाले नै डेब्यू गराओ भन्नुहुन्थ्यो हो, उहाँले भन्नुभएको थियो तपाईँहरू चाहिँ पहिला चाहिँ मोडल खेल्ने भनेर भेट भएको थियो? मोडल खेल्ने भनेर भेट भएको थिएन हाम्रो, त्यसरी हाम्रो त एउटा फ्रेन्डको नाताले मात्र भेट, फेसबुकमै हो हजुर फेसबुक, होइन पहिला चाहिँ म प्रोग्राममा गएको थिएँ त्यतिखेर भेट भएको थियो, म इन्डिया दिल्लीको पार्टी प्यालेसमा गएको थिएँ प्रोग्रामको लागि, बाबुलाई लिएर नै गएको थिएँ, त्यतिखेर बाबुको माग धेरै थियो नि त, बच्चालाई हेर्न चाहन्छौँ सत्यमलाई हामी हेल्प गर्न चाहन्छौँ भनेर धेरै मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यतिखेरै आयुषी पनि तपाईँ धेरैको भनाइ छ, यहाँ धेरैको भनाइ के छ, रबिना वादी भाइरल होइन उसको बच्चा भाइरल हो भन्छ, तपाईँ भाइरल कि तपाईँ बच्चा भाइरल हो? अब त्यो त जज गर्नेहरूले भन्छ नि त, हेर्ने मान्छेहरूले भन्छ म भाइरल हो कि मेरो बच्चा भाइरल हो हजुर। अनि अर्को पनि आएको छ कमेन्टमा चाहिँ, रविनावादीले जसलाई किडनी बेची उहीसँग बिहा गरी भने एकदम गलत हो, तपाईँले पनि पढ्न त भएको छ? हजुर पढेँ मैले, त्यसको विरुद्ध पनि गएको, एकदम गलत हो त्यो, यो गलत हो, एकदम गलत हो, किडनी बेचेकोसँग भएको होइन, किडनी बेचेकोसँग त भएको होइन, मान्छेसँग कुरा हुन्छ, मान्छेसँग पहिला कुरा हुन्थ्यो अहिले कुरा हुँदैन, अहिले हुँदैन, अहिले हुँदैन, त्यो बाबुकै लागि भेट्नु, बाबुकै लागि अहिले चाहिँ तपाईँलाई अब धेरै भयो हुन त, तपाईँ आफै कमाइरहनु भएको छ होइन, पहिला त बाबुको लागि धेरै सहयोग आउँथ्यो, अहिले आउँछ कि आउँदैन? अहिले आउँदैन, तपाईँ छुच्ची भएर नआएको त होइन? होइन त्यस्तो होइन, त अब म आफै कमाउन सक्ने
गर्ने छु भनेपछि मैले किन बिजा दुःख पसिना गरेको पैसाहरू मैले लिनु पर्यो? म कमाउन सक्छु नि, अब त सक्षम छु। अनि मैले धेरै अर्को पनि कमेन्ट तपाईँलाई आएर, अनि बुझ्नेले चाहिँ रविनावादीलाई अब सहयोग गर्दैनन्, नबुझ्ने नभेट्नेले मात्र गर्छन् भन्ने चाहिँ के हो यार? त्यो भन्न दिनु, मलाई त यस्तो लाग्छ तपाईँ दिनभरि मेरै कमेन्ट हेरेर बस्नु होइन त, मेरोमा पनि त, अब मेरो च्यानलमा पनि अब तिमीले हजुरले भनौँ न, हजुरले इन्टरभ्यू लिनुहुन्छ अनि आउँछ त्यही नि त। अब भन्न दिनुहोस् न उहाँहरूलाई, उहाँहरूले भन्नुहुन्छ, अब हुन्छ नि सबै मान्छे मेरो पक्षी हुन्छ भन्ने छैन, विपक्षी पनि त हुन्छ नि, भन्नुहुन्छ, भन्न दिनुहोस्। दुईवटा च्यानललाई आरोप आउँछ के अहिले चाहिँ तपाईँको भिडियो आउँदा, एउटा रोमान्टिक नेपाल, एउटा नेक्स्ट के हो, नेक्स्ट वर्ल्ड मिडिया। हो उहाँ यो दुईटा च्यानलमा चाहिँ बढी उसैमा मैले इन्टरभ्यू दिन्छु, किनभने उहाँहरूले अब लिनुहुन्छ, आफूलाई मन लाग्छ। कमेन्टमा यो छ, रविनालाई चाहिँ यी दुईटाले पालेको छन् भन्ने धेरै होइन, हुन्छ पाल्नु भएको छ भनेपछि राम्रो कुरा, एउटा बेसारालाई पालिदिनु भने ठुलो कुरा त हो नि। थ्याङ्क यू सो मच रोमान्टिक नेपाल एन्ड नेक्स्ट वर्ल्ड मिडिया। धेरै भन्नुहुन्छ हाम्रो दिदीको नाम पनि लिइदिनु न, एन्ड शबनम चौधरी, अनि अनिल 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 चौधरी, अनि अनिल बहादुर हो चौधरी हुनुहुन्छ के हुनुहुन्छ त्यो थाहा छैन, शबनम चौधरी, नेक्स्ट वर्ल्ड मिडिया, थ्याङ्क यू सो मच, एन्ड रोमान्टिक नेपालको जगेन्द्र कार्की दाईलाई पनि थ्याङ्क यू सो मच। अनि यो चाहिँ अब यो कलाकारिता क्षेत्रमा चाहिँ अहिले चाहिँ अब भनौँ न, अब मान्छे एउटा टाइटल जोडिया छ है, मलाई पनि त्यही जोडिन्छ हजुरले, युट्युबर भन्ने कि युट्युबर युट्युबर, अनि छिनेर दाईहरूलाई सोद्धा पनि होइन पत्रकारै हो भन्नुहुन्छ होइन, तर कतिपय धेरैले चाहिँ युट्युबरहरूले बिगार्यो भन्छ, कति ठाउँमा सपारेको पनि छ होइन, जस्तै दुःख परो कि जस्तो सुकै होस् ल्याएर चाहिँ यो सङ्गीतमा छिराइहाल्ने, गीत गाउन लाउने, उ गर्ने होइन, तपाईँ पनि गीतैबाट आउनु भएको आज मैले हेजनल दाईलाई पनि सम्झिन चाहे, मलाई सबभन्दा पहिला भेटेर हेजनल दाईले मलाई यो ठाउँमा ल्याउनु भएको हो, गीत सङ्गीतमा हेजनल एमडी हुनुहुन्छ दाई, तर उहाँले आफ्नो परिचय नाम भने पनि आफ्नो अनुहार चाहिँ मिडियामा ल्याउन दिनुहुन्न कि, तर मैले कहिलेको ल्याइदिन्थे दाई, मलाई साङ्गीतिक पाइलामा सबैभन्दा अगाडि बढाउने, मलाई पहिलो पटक ल्याउने चाहिँ हाम्रो आदरणीय हेजनल दाई हुनुहुन्छ, सबै आज यो साङ्गीतिक यात्रामा जे पनि छु हाम्रो हेजनल दाईको कारणले छु। अनि धेरैको कमेन्ट के छ भने तपाईँले गीत गाउनुहुन्छ हिन्दी टोन जान्छ, हिन्दी होइन तपाईँको चाहिँ हिन्दी जान्छ, ल अब थोरै गाइदिनुहोस् अनि म तपाईँलाई केही प्रश्न राख्छु। ओके, अहिले चाहिँ मैले कभर सङ गाउँदैछु, सुनेको थिएँ मैले हिन्दी सङ, किन नेपाली सङ्गीतलाई विश्वास नगरेर? होइन नेपाली सङ्गीतलाई विश्वास गरेर होइन, किनकि अब म नेपालमा मात्रै होइन, आरुषजीको रोजाई प्लस अब इन्डियामा प्रशस्त मान्छेहरूले धेरैले हेर्न थाल्नु भएको छ कि, अब इन्डियामा गएर हामीसँग समय पनि छोटो छ, थ्याङ्क यू। म चाहिँ टुक्का गाउँछु त्यसको बिचको, हाम्रो आरुषजीसँग झगडा पर्यो भने मलाई त धेरै आउँदैन हिन्दी, होइन हाम्रो आरुषजीसँग झगडा पर्यो भनेपछि मैले सधैँ यही गीत हो के गाउने, कस्तो रहेछ उहाँले तपाईँहरू पनि झगडा पर्दा यो गीत गाउनु छ। ओके, तो सब जान्दै मैं छड्ड नि सक्दी तेनु, ताई ताई उंगलाते रोज नचोए मैनु, अगले जन्म विच ऐसा खेल रचा के वेजे, मैनू तू बड़ा के वेजे, तैनू मैं बड़ा के वेजे। थैंक यू, धन्यवाद, तपाईँको स्वर राम्रो छ त्यही भएर वास्तवमै हिन्दी गाउनु सुहाउने रहेछ, नेपालीबाट गाए भए चाहिँ म तिमीलाई छोड्न सक्दिनँ, तिमी बिना मरिहाल्छु यस्तो हुन्थ्यो होला होइन, हिन्दीबाट मैले बुझिनँ यसको यसको अर्थ चाहिँ, यसको अर्थ चाहिँ म भनिदिन्छु तपाईँहरूलाई, अघिल्लो जन्म विचारलाई तु सब जान्दाए म छड्ड नि सक्दी तेन, त सबै बुझ्छस् म तलाई छोड्न सक्दैन, ताइता उङ्गला ते रोज नचौबे मेन, मतलब त्यसैले त आफ्नो औँलामा मलाई सधैँ नचाउँछस्। अनि अर्को अघिल्लो जन्म विचारलाई ऐसा खेल रचाके भेजे, मेनु तु बनाके भेजे, तेनु म बनाके, अघिल्लो अर्को जन्ममा भगवान्ले तलाई म बनाओस्, मलाई त बनाओस्, अनि तलाई थाहा हुन्छ यो भन्न खोजेँ। जस्तै तपाईँले भन्नुभयो तपाईँ पनि भाइरल हुनुभयो, गीत गाउनुभयो, धेरैजना आउनु भएको छ क्या, अब एकजना मात्र मैले हेरेको छु कि हाम्रो कति वर्षको बुढा अरे, 39 कति वर्षको बुढाले, 21 वर्ष, कहाँ 39 हुनु, 77 वर्षको बुढोले
चाहिँ 21 वर्ष बुढी बिहा के अरे केटी बिहा गरेको उहाँले मात्र गीत गाउनु बाँकी छ उहाँ भाइरल भइकन होइन जसले पनि जस्तै खेलिसक्नु भयो हजुर यो कारण चाहिँ के हो जो पनि भाइरल भएपछि खेल्नै पर्ने यो कारण के हो 67 इयर्सको हुनुहुन्छ हजुर के अब जस्तै केही समय त सबैलाई ओझेल पारिदिनु भयो भाइरल हाम्रो भाइरल बाबा हुनुहुन्थ्यो अगरी बाबा अहिले उहाँ पनि अनि लास्टमा युट्युबले ल्याउने युट्युबले सकाइदिने कारण के अब खै त्यो त अब सधैँभरि एउटैलाई माथि उचाइसम्म राख्नु तपाईँलाई पनि त्यो आरोप छ तपाईँ जति पहिला जति भाइरल हुनुहुन्थ्यो अहिले हुनुहुन्न अहिले अहिले छु म त्यस्तो छैन म भन्दिनँ मेरो पछाडि कतिले फोन गर्नुहुन्छ पे गरेर नै हामी इन्टरभ्यू लिन्छौँ भन्नुहुन्छ कि तर म हेरी हेरिकन इन्टरभ्यू दिन्छु अब पे गरेर पनि कस्तोलाई दिने त इन्टरभ्यू टाइटल गलत राखेर मेरो एकदमै मेरो मात्रै भ्युवर्स पाउनेलाई दिने कि एकदम टाइटल सही राखेर अँ रबिना बहिनी यस्तो हो या रबिना बहिनीको सत्य तथ्य के हो बाहिर ल्याम भन्नेलाई दिने त भन्ने कुरा हुन्छ कि हजुर पनि यति बुझेको मान्छे हुनुपर्छ के गाउँदा के गर्दा ठिक हुन्छ जता पनि गाइदिने भाइरल हुनुहुन्छ भाइरल भएकै बेलामा चल्ने जसले जति दियो जे गरे नि बोलिदिने जसलाई नि इन्टरभ्यू दिने युट्युब मोनिटाइज गर्नकै लागि त्यो गर्नु भएको छैन छैन मैले चाहिँ त्यस्तो गरेको छैन जसले गीत दिन्छ उसैको गाइदिने मैले त्यस्तो गरेको छैन होइन मैले धेरैलाई चाहिँ अब यहाँ नाम लिनै पर्छ भर्खरै पनि हाम्रो सानो बहिनी कमला घिमिरे भाइरल हुनुभएको थियो फेरि अहिले युट्युबले सुकाइदियो हुनुहुन्न अहिले अब त्यो त अब उहाँहरूको हुन्छ अब हुन्छ नि अब यो यसमा दिएको रनालाई कमला बहिनीको मलाई भोइस एकदम मनपर्छ अनि केही समय जस्तै अब हाम्रो रोडमा गाउँदा हाम्रो टङ्क बुढा थोकी दाइले ल्याउनु भएको उहाँले त अशोक दर्जी उहाँ पनि भाइरल हुनुहुन्थ्यो फेरि हुनुहुन्न होइन त्यो त युट्युबले बनाउने युट्युबले टुङ्ग्याउने कारण चाहिँ के हो अशोक भाइको पनि अब एकदम राम्रो छ दाइले एकचोटि टङ्क बुढा थोकी दाइले एकचोटि गीत निकाल्नुहुन्छ त्यो एकदम बम ब्लास्टिङ नै जान्छ के त्यसरी निकाल्नुहुन्छ तर सधैँभरि गाइरह्यो भनेपछि पनि राम्रो हुँदैन अब अब हेर्नुहोस् मलाई हेर्नुहोस् कि मैले बिचमा गाएँ अहिले बिचमा मैले थोरै गीतहरू मैले ग्याप गरिरहेको छु मैले गाएको छैन अब एकैचोटि एउटा गीत गाउँछु फेरि त्यो गीत राम्रो जाओस् छोटो छ कि अहिले चाहिँ मैले भनेको भाइरलहरूको आयु चाहिँ अब वास्तविक कलाकार त 30 वर्ष 40 वर्ष 50 वर्ष 60 वर्ष टिक्नु भएको छ होइन जुन स्ट्रगल गरेर आएको तपाईँहरू चाहिँ भन्नुभयो तपाईँको पनि स्ट्रगल ठाउँमा छ तर तपाईँ चाहिँ छोटो समयमा भाइरल हुनुभयो आफ्नो पीडाले तर मैले बिचमा जब मलाई मैले गीत गाएँ अहिले मैले नाम लिनै पर्ने हुन्छ मैले मेलोडी नेपालबाट एउटा गीत गाएँ तर मैले गीत राम्रो गाएको थिएँ तर उहाँहरूले चाहिँ एरेन्ज नै बिगारिदिनु भयो कि त्यस पछाडि मैले सोचेँ कि नै म अब गीत गाउँदिनँ किनकि मैले जबसम्म मैले सिक्दिनँ तबसम्म मैले गाउँदिनँ मेरो गिटार यहीँनिर रहेछ तपाईँ बिचमा भड्किनु पनि भयो तपाईँ मिडियासँग भड्केर रबिना साँझ पनि राख्नु भयो यसको कारण चाहिँ होइन साँझ आरुषले राखेको नाम हो मेरो आरुष चौहान हजुर आरुषलाई साँझ नाम एकदम मनपर्छ उसैले राखिदिएको नाम हो मलाई साँझ चाहिँ पछि फेरि रबिना बादिन राख्नु भयो त होइन मैले उही राख्थेँ तर मैले साँझ राखिदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले होइन होइन रबिना बादिनै राखिदिने कि यस्तो नि त तपाईँलाई त अब भाइरलको लागि खेला हो तपाईँलाई भाइरल अब तपाईँको रबिना साँझ राखे त को आयो आयो नि अर्को आयो नि त होइन अब त्यो त अब अनुहारदेखि तपाईँलाई त अनुहार त्यस्तो होइन नि त दर्शकले दिएको टाइटल त चाहियो नि त होइन र रबिना बादी भन्ने दर्शकले बनाइदियो भने त तपाईँलाई होइन रविनावादी त हुनुहुन्थ्यो तपाईँलाई पनि दर्शकले कर्म दिएको होइन के भन्न चाहनुहुन्छ अब जति भने पनि पुरानै कुरा आउने हो एकदम थ्याङ्क यू सो मच मेरो भगवान् हुनुहुन्छ देवता हुनुहुन्छ गलत कमेन्ट गर्नुहुन्छ नराम्रो कमेन्ट गर्नुहुन्छ तै पनि हेरिदिनुहुन्छ हजुर अगाडि बढाइदिनु भएको छ राम्रो कमेन्ट गरे पनि नगरे पनि मलाई सल्लाह सुझाव दिनुभएको छ यस्तो गर्नु हुँदैन भन्नुहुन्छ तर जे भन्नुभएको छ राम्रै भन्नुभएको छ अब इन्डियनसँग लागेकी छ भन्नु चाहिँ उहाँलाई मेरो करियरको फिकर छ मेरो चिन्ता छ भोलि गएर रबिना बहिनीले केही दुःख नपाउनु भन्नेतिर जानुहुन्छ भन्नुहुन्छ त्यसको लागि कुनै पनि माइन्ड छैन बट इफ यु डोन्ट माइन्ड म गलत के अरे कमेन्ट गर्नेहरूलाई यति भन्न चाहन्छु कि जसले गलत कमेन्ट गर्नुहुन्छ पहिला उहाँले आफ्नो बोलीमा आफ्नो भनौँ आफ्नो गृहमनमा एकचोटि हेर्नुहोला आफ्नाको भैँसी नदेख्ने अर्काको जुम्रा देखिदिने अब मैले बोल्छु होला गलत ल मेरो भित्री वास्तविक कुराहरू बुझेर भन्नुहुन्छ भनेपछि ल मैले अस्ति एउटा दाइले मलाई गलत कमेन्ट गर्नुभएको थियो मैले उहाँको मैले उहाँकै कमेन्टमा गएर मैले पनि उहाँलाई त्यस्तै जस्तो उहाँले मलाई गर्नुभएको थियो मैले त्यस्तै लेखेँ तर उहाँको दिदीले चाहिँ मलाई एकदम एकैछिनमा खोजेर मेरो भाइ हो अरे तैँले कसरी गर्न सकिस् यो कमेन्ट मैले स्क्रिनसट लिएर राखेको थिएँ उहाँको भाइले डिलिट गर्नु तर मैले स्क्रिनसट राखेँ मैले त्यो पठाउने बित्तिकै ए मेरै भाइ गलत रहेछ त बहिनी ठिक छ भनेर पछि त्यसरी कुरा गर्नुभयो अब उहाँहरूलाई त्यस्तो चित्त दुख्छ भनेपछि मेरो पनि चित्त दुख्छ मलाई पनि चाहनेवालाहरूको चित्त दुख्छ नि त
अनि पहिला पहिला तपाईँ लाइभ साइभ आउनुहुन्थ्यो, पछि धेरै भाइरल भएपछि चाहिँ तपाईँ बिचमा फेरि हराउनु भयो, अहिले फेरि छाइरहनु भएको छ। बिचमा तपाईँ सीमाको बारेमा पनि, यो सीमा विरुद्धको बारेमा पनि बोल्नु भयो, आफ्नो देश हो, आफ्नो देशको माया हुन्छ त्यसैले बोलेको। अब तपाईँ इन्डियन हुँदै हुनुहुन्छ, कसरी आफ्नो सुन्नुहोस्, म इन्डियन विवाह गरेर गएर म इन्डियन हुँला, तर म हो त नेपाली नि, मेरो जे भने नि आरुषजीले चित्त दुखाउनु होला, जे भए नि हामीले दिएको छौ हैन, आरुषजीले चित्त दुखाउनु होस् नदुखाउनु होस्, रिलेशन एक ठाउँमा छ। तपाईं नागरिकता उताको बनाउनुहुन्छ कि बनाउनुहुन्न? मेरो त नेपालकै नागरिकता छ नि। भनेपछि उता बिहे गर्दा गर्नुहुन्न? बिहे गर्दा म्यारेज सर्टिफिकेट बन्छ, तर नागरिकता त मैले त्याग्दिन नि त नेपालको। ल ठिक छ, अब तपाईँको कुरा भइहाल्यो है, धेरै समय लियो, तपाईँ बिजी हुनुहुन्छ, बाबुले तपाईँलाई दुःख दिइरहेछ होइन, अब लास्टमा जाँदा जाँदै के भन्नुहुन्छ त? थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब जुन नेक्स्टमा हाम्रो अपकमिङ भिडियोहरू आउँदैछ, सन्चय सिरियल हाम्रो 22 भागदेखि अहिले 25 पुगिसकेको छ र बिचमा ग्याप पनि भएको छ, सबैले भन्नुहुन्छ सिरियल किन नआएको बहिनी भनेर, अब आउँदैछ छिटै नै तपाईँहरू माझ र साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिरियलमा सबैभन्दा अगाडि ल्याउनु भएको मलाई, र त्यसै गरी अहिले हाम्रो कभर सङको जुन मैले अहिले गीत गाइहालेँ कभर सङ पनि आउँदैछ त्यसमा, र साथै त्यसमा म्युजिक भिडियोहरू पनि आउँदैछ, र रविना आरुषको जोडी एकदमै मन पराइदिनु भएको छ दर्शकहरूले, हाम्रो दाजुभाइ दिदी बहिनीहरू। छोटो कुरा तपाईँको, अब पछिल्लो समय चाहिँ तपाईँलाई धेरैले खेलाउनु भएको थियो, तपाईँले आफ्नै युट्युब खोल्नुभयो, रविनावादीले आफ्नै युट्युब च्यानल खोली अहिले भाउ खोज्न थाली भन्न पनि, यो पनि भनिदिनुहोस् अनि बिदा माग्दिनुहोस्। होइन होइन, मैले भाउ खोजेको होइन, अब मेरो युट्युब च्यानल हुँदाहुँदै पनि मैले इन्टरभ्यू दिइराखेको छु, तर मलाई के डर छ भनेपछि अब म मेरो बच्चा पनि ठुलो भइसकेको छ, म बेला बेलामा काममा बिजी हुन्छु, काम गर्नुपर्छ, कहिले बिरामी कहिले के हुन्छु, अनि त्यसमा फेरि बिचमा पनि मलाई एकदम धम्कीहरू पनि आइरहेको छ कि अब एउटा दिल्ली भट्टराई हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो श्रीमतीलाई लिएर आउनु भएको थियो है, उहाँले चाहिँ मदेखि त्यतिखेर मसँग थोरै मेरो किडनी बेचेको यताउति गरेको पैसाहरू थियो मसँग, उहाँले भन्नुभयो कि मेरो माउलीतिरको लाग्नुहुन्छ अरे, अनि 3,45,000 रुपियाँ मदेखि हिसाबपट्टि लिनुभएको थियो, त्यो कुरा मैले अहिले ल्याएन, अहिले ल्याउन बाध्य भएँ म, अनि लिनुभएको थियो, अनि बिचमा उहाँ हराउनु भयो त्यस्तै गरी, अनि हराउनु भयो, मैले पैसा माग्दाखेरि पनि नदिने, अनि उहाँको यो मेरो बुढीलाई क्यान्सर छ यस्तो छ बहिनी, अनि म पनि अब किडनी बेच्छु यस्तो गर्छु भनेर यसरी कुरा गर्नुभयो है, अनि त्यस पछाडि मैले भने यो काम त एकदम इलिगली हो, मैले सक्दिनँ गर्न भनेर मैले उहाँको काम गरेन, अब उहाँ हस्पिटल जानुभयो। तपाईँले भनिहाल्नु भयो जति कुरा खोतल्दा पनि आउँछ, तपाईँले चाहिँ कसरी बेच्नु भयो त, इलिगल भन्नुभयो, तपाईँले चाहिँ कसरी अनुमति लिनुभयो त? मैले अनुमति कसरी लिएको, अब यो कुरा मैले पुरै खोतल्न मिल्दैन, किनभने मेरो बच्चा यस्तो, मेरो साथी मार्फत मैले भनिदिइहाल्छु यहाँनिर, मेरो साथी मार्फत म गएको, किनकि मलाई पैसाको एकदम खाँचो थियो, क्लियर भयो है, उहाँले रविनाजीले चाहिँ आरुष चौहानलाई दिएको होइन, अनि मैले चाहिँ मेरो चाहिँ दिल्ली अपोलोमा किडनी ट्रान्सफर, तपाईँले भनिरहनु भएको छ हरेक इन्टरभ्यू भन्नुहुन्छ, तर मेरो राजेन्द्र खान भन्ने केटा हो, एउटा राजेन्द्र खान भन्ने केटा हो, उसको चाहिँ दुइटै मृगला फेल, अनि म त्यही कुरा भन्दैछु, अब यो इम्पोर्टेन्ट कुरा भयो दिल्ली भट्टराईजीको, अनि त्यस पछाडि चाहिँ बाबु एक्सन भएको है, अनि त्यस पछाडि चाहिँ त्यस्तै कुरा भयो, अनि उहाँले चाहिँ अब के गर्नुभयो त्यो थाहा भएन, अनि बिचमा मैले पैसा माग्दाखेरि उहाँले आफ्नो मोबाइल स्विच अफ गरेर बस्नुभयो, साथै मेरो नागरिकता हरायो, उहाँको बुढी उहाँको त्यो गर्दाखेरि पैसा लिँदाखेरि मेरो नागरिकता हरायो, कहाँ हरायो थाहा भएन है मेरो, अनि त्यस पछाडि नागरिकता उहाँ हुँदाखेरि हरायो, अनि तर नागरिकता चाहिँ उहाँले नै लिनुभएको रहेछ के, अहिले मैले पैसा फिर्ता माग्दाखेरि मैले त तपाईँहरूलाई पैसा पठाइदिइसके हो, किनकि मैले त मेरो नागरिकता हराएको बेला मैले फेसबुकमा पोस्ट गराएको थिएँ, मैले पुलिसमा पनि मैले केस गरेँ मेरो नागरिकता हरायो भनेर है, अनि मसँग तपाईँ नागरिकताको केही पनि छैन, मलाई अब यताउतिबाट पैसा निकाल्न पनि मैले अरूको नाममा पठाउनु पर्छ, अरूको नाममा मैले हाल्नुपर्छ है, उहाँले के भन्नुभयो, मैले त तेरो नाममा पैसा पठाएको छ भन्दाखेरि, जब मैले पैसै झिकेको छैन, मसँग नागरिकतै छैन भनेपछि कसरी, अब नागरिकता लिएको त उहाँ नै हुनुभयो मेरो, उहाँ भेट्दाखेरि उहाँ आउँदाखेरि मेरो नागरिकता हराएको, भेटेर सल्लाह गर्नु भएको छ हजुर, अनि त्यस पछाडि उहाँले चाहिँ 3,45,000 अहिले चाहिँ मेरो मैले अस्ति मलाई धम्की आइरहेछ भनेर मैले नेक्स्ट वर्ल्ड मिडियामा भनेको थिएँ, नाम चाहिँ खुलाएको थिएन कि मैले दिल्ली भट्टराईको, अहिले चाहिँ मेरो फुपूलाई मेरो मम्मी बाबालाई फोन गरेर तेरो आमा गरे तेरो छोरीलाई गरे यस्तो गरिदिन्छु, तेरो छोरीलाई मारिदिन्छु, तेरो छोरीले हाम्रो यो गरे गरे जहाँ देख्यो त्यहीँ मारिदिन्छु गरे, अनि के अरे किडनी बेचबिखनमा गरे अन्न मान अङ्ग बेच्ने भनेर मैले गरेँ मुद्दा हालिदिन्छु गरे यसरी फसाउँछु गरेँ, म विप्लवको मान्छे हो, विप्लवको कति बेजत गरेर नखोज्या त्यो मान्छेले, म विप्लवको मान्छे हो
उसलाई मैले भने के अरे उसँग नम्बर माग्नु न मसँग कुरा गर्ने भन्नु न भन्दाखेरि तेरो छोरी अब जहाँ देख्यो त्यहीँ मारिदिन्छु भन्ने धम्की आइरहेको छ कि मलाई चाहिँ तपाईँले पत्रकार सम्मेलन गरेर भन्न सक्नुहुन्थ्यो नि त अब पत्रकार सम्मेलन ऊ मान्छे भेटिरहेको छैन नि ऊ मान्छेलाई मैले यति खोजिरहेको छु यति खोजिरहेको छु सुर्खेतको मान्छे हो यति खोजिरहेको छु मेरो माउलीतिरको मान्छे हो क्या अनि नातामा मेरो मामा पर्ने हो अरे अनि मितेरी नातामा अनि तर उसको बुढी चाहिँ जुन केटीलाई लिएर आएको थियो त्यो चाहिँ उसको बुढी रहेन छ उसको बुढीले मलाई पछि फोन गर्दै थियो मेरो बुढा कहाँ छ रविना बहिनी अनि के अरे तपाईँसँग के अरे हेल्प माग्न आएको थियो मैले भने मैले त पैसा दिएको मैले त उसको काम थियो बुढी आएको छ भनेर पनि भनेन कि किनभने घर परिवार बिथोलेला भनेर मैले मलाई थाहा छैन भनेर यति भने त्यस पछाडि मैले दिल्ली भट्टराईलाई पनि भने दसैँको दिन पनि हुनुहुन्थ्यो दिल्ली भट्टराईजी है अनि दसैँको दिन पनि भने अनि मैले मेरो दाई भाइ थिएन मैले उहाँलाई टिका पनि लगाएँ कि अनि तपाईँको बाबुले ऊ पनि गरिरहेछ मेरो बाबुले अनि त्यसैले चाहिँ अब फसाउने मान्छेहरू धेरै गइरहेछ कि त्यही भएर अब रविनाले आफ्नो इन्टरभ्यू च्यानल मैले सिर्फ च्यानलमा इन्टरभ्यू किन नदिएको भन्ने हिसाबको यो आयो है पैसा अब आफ्नो खोले रविनाले भाउ खोज्यो होइन कसले कुनै टाइटल राखिदिने हो त त्यही हिसाबले मात्रै मैले नदिन खोजेको हो तर म दिइरहेछु गरिरहेछु ओके थ्याङ्क यू होइन अब कुरा अनुसारभित्र त खुलि नै हाल्छ केही छैन ठिकै छ अनि त्यही भएर चाहिँ मन पराइदिनुहोस् राम्रो गर्नुहोस् र हाम्रो सञ्चय सिरियलको होल युनिटलाई माया गर्नुभएको छ हजुर हजुर